यो जुन दुईटा घरको बिचमा बाटो देखियो नि हजुर, यो बाटो चाहिँ हाइवेबाट 200 मिटर तलतिर छु अहिले म। त्यो देखिएको कालो पिच चाहिँ हाइवेबाट 200 मिटर तलतिर पर्छ, अनि त्यहाँबाट चाहिँ यता पूर्व, त्यहाँबाट पूर्व आउनुपर्छ। मैले उता जाँदा अब लकडाउन छ, पुलिसहरूले जान दिँदैन, मैले आफ्नै आँगन अगाडिबाट लिँदैछु अहिले। अनि अब त्यहाँबाट यहाँ आउनलाई चाहिँ 30 सेकेन्ड लाग्छ, एक घडेरी पूर्व पर्छ। अनि यो घर हो, यो घर हो, यो चाहिँ भनेको अब 2 तलाको, 2 तलाको म छर्लङ्ग देखाउँछु हजुरलाई। यो ए पूर्व पूर्व उत्तर फर्केको घर छ, वास्तुशास्त्र अनुसारले बनाइएको घर हो। अब आफू बाँचुन्जेल बस्ने, मरुन्जेल यसैमा बस्ने भनेर बनाइएको, परिस्थिति अनुसारले अलिकति समस्या परेको छ, जसले गर्दा अलिक इच्छा नहुँदा नहुँदै बेच्ने वचन छोडेको छ। र यो घर 12 धुर माटोमा छ, 12 धुर माटो घडेरी चाहिँ 12 धुर, र 12 धुरभित्र घर, जसमध्ये अब म यहाँ घरभित्र पस्दैछु। यो अघि जुन देख्नु भएको थियो, यो बरन्डाको भाग हो, यो पश्चिमपट्टिको बरन्डा, यो मूल ढोका भयो, पूर्व बन्डा भयो, यहाँबाट यता अगाडि पानी खाने धारो कल चाहिँ यो टिनले बारेर हामीले यहाँ प्रयोग गर्दैछौँ, कल पानी खाने धारा। र अब भित्र अलि अँध्यारो छ, अब यो अहिले लाइनको पनि अलिक समस्या, बत्ती त बाली हेरेको। यो चाहिँ प्यासेज, यो प्यासेजबाट यो अहिले हाम्रो यसो राखन धारण के जाति छ, यो चाहिँ हाम्रो पश्चिमपट्टिको ढोका हो, 12 बाई 14 फिटका कोठा छन्। यो हाम्रो यसो पूजापाठ गरिने, यसो जप पूजा आराधना गर्ने रुम हो यो, यो पूर्व उत्तरपट्टिको कोठा हो। अनि आएर यो यो बत्ती छैन, यो अर्को कोठा भयो हजुरले, सबै कोठाहरू म घुमेर देखाइदिँदैछु। अनि त्यो पछि यो प्यासेज हुँदै फेरि यहाँ हामी आउँछौँ, यो अर्को कोठा भयो, यो ढोका, यो ढोका पऱ्यो, यो अर्को, यो पनि 12 बाई 14 को। त्यो पछि आएर यो बाथरुम, टोइलेट बाथरुम, यहाँ यो चाहिँ हाम्रो टोइलेट बाथरुम पर्छ, यहाँ धारो पनि यहीँ छ, टोइलेट पनि यतै पर्छ। त्यो पछि आएर यता अर्को गेट, यता बाहिरपट्टि जाने दक्षिणपट्टिको ढोका हो यो प्यासेजको। यहाँ पनि बाहिर टोइलेट छ, यसो दाउरा साउरा के राख्ने ठाउँहरू अब यो चाहिँ। अनि यता हामीले अर्को यो कोठामा चाहिँ हामीले गाई पाल्ने पनि ठाउँ राखेका छौँ, यही घरमुनि एउटा कोठा चाहिँ गाईलाई दिएको छौँ, गाई पाल्ने हो। अनि यो चाहिँ सागबारी, यसो मलसल राख्ने सागबारी हो। अनि यतापट्टि चाहिँ यही सुपारीको बोटदेखि जस्ट 2 फुट उता हाम्रो सिमाना पर्छ यो। अनि त्यसकै सिधा यो चाहिँ अब परसम्म जम्मा 36 फुट मुख हो, 36 फुट मुख। अनि यो चाहिँ फेरि माथि मासो तला जाँदैछौँ,
अनि यो चाहिँ अब माथिल्लो तलाको अब मेन गेट तला माथि तलामा चाहिँ फलामको गेट छ। अनि यो चाहिँ फेरि हाम्रो दक्षिण पूर्वको ठाउँ भयो यो। अनि टोयलेट बाथरूम माथिको यतै पर्छ, यो यसो हात धुने धाराहरू पनि टोयलेट बाथरूम यो खुल्ला छ। यहाँ ढोका लगाउने त्यहाँ छ। अनि यो एउटा रुम भयो फेरि, त्यो पछि फेरि त्यस्तै गरेर यो एउटा रुम भयो, त्यस्तै गरेर यो किचनहरू खाना बनाउने ओर्ने रुम भयो, त्यस्तै गरेर यो स्टोर रुम आफ्नो माल सामानहरू यसो के राख्ने, यो अलि अँध्यारो छ, बत्ती छैन रहेछ यो। अनि त्यो पछि आएर यो अर्को कोठा भयो, यो अर्को कोठा, अनि त्यो पछि आएर फेरि यो अर्को कोठा भयो, यो बरान्डाको पश्चिमको ढोका भयो, बरान्डा पूर्व उत्तरको पश्चिमपट्टिको ढोका कोठा, यो पनि 12x8 छ यो बरान्डा चाहिँ। अनि यो बरान्डा पूर्व उत्तरको बरान्डा कोठा भयो, जहाँ अब वेटिङ गर्ने, बस्ने आदि इत्यादि त्यस्तो छ हजुरलाई। अब मैले घर त्यो अघिबाट हेर्दा पुरा पिक्चरको माथि चढेर यो बरान्डा र यो मैले हजुरलाई देखाएँ। यो घरको बारेमा सम्पूर्ण जानकारी घर धनीले बताइसक्नु भएको छ र यो घर 12 धुरमा बनेको उत्तर मोडाको 2 ताले घर हो। 20 फुटे बाटोमा हाइवेदेखि जम्मा 200 मिटरको दूरीमा रहेको घर हो। यो घरको मूल्य घर धनीले बताए अनुसार 1 करोड रहेको छ र तपाईँहरूले सुरुमा पनि देखिसक्नुभयो घर धनीले बताए अनुसार घर धनी बेच्न नचाहँदा चाहँदै यो घर बिक्रीमा रहेको छ पैसाको समस्याले। यो घरको लोकेसन रहेको छ मोराङ बेलबारी चोकदेखि जम्मा 200 मिटर भित्र, पश्चिम बस पार्कदेखि 200 मिटर भित्र रहेको घर हो यो। यदि तपाईँहरू यो घर लिन चाहनुहुन्छ भने सिधै घर धनीलाई सम्पर्क गर्नुहोला। फेरि पनि भन्न चाहेँ, यो घरको लोकेसन मोराङ बेलबारी चोकदेखि 200 मिटर भित्र सहकारी टोलमा रहेको घर हो। उत्तर मोडा गरेको 12 धुरमा बनेको 2 तलाको घर, तल 5 कोठा 2 बाथरूम र माथि 6 कोठा 1 बाथरूम रहेको छ। टोटल यो घरमा 11 रुम 3 बाथरूम रहेको छ। यदि तपाईँहरू यो घर लिन चाहनुहुन्छ भने सिधै मैले माथि घर धनीको सम्पर्क नम्बर राखिदिएको छु, राम्रोसँग हेरेर बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईँहरूका लागि मैले नेपालभरिको सबै ठाउँको घर जग्गाको भिडियो धेरै नै दुःख गरेर ल्याउँछु, त्यसको लागि एउटा अन्तिममा सानो लाइक गरिदिनु होला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। र तपाईँहरूलाई कस्तो खाले घर चाहिने, जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै घर जग्गाको भिडियो म अवश्य लिएर आउनेछु। यदि तपाईँको कुनै पनि ठाउँको घर, जग्गा, खेत, बारी, पसल, होटल, रेस्टुरेन्ट बिक्री गर्नु परेमा सिधै हामीलाई सम्झनुहोला। 98805 98950 98 61 49 22 75।